सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। सुप्रभात। यो CIN को साझा खबर हो। गीता चिमोरियासँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2077 साल कार्तिक 6 गते बिहिबार अक्टोबर 22 तारिक सन् 2020 नेपाल सम्वत 1140 कार्तिक शुक्ल पक्षको षष्ठी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। कोरोनाको संक्रमण र मृत्यु संख्या अहिलेसम्मकै उच्च, शुल्क तिर्न नसक्दा संक्रमितको बिचल्ली, संघीय सरकार पन्छियो, प्रदेशमा बने निशुल्क उपचार। वायु प्रदूषणबाट नेपालमा गत वर्ष मात्र 42,000को मृत्यु, नर्सको तलब बढाउने प्रस्ताव स्वास्थ्य मन्त्रालयले लुकायो। कोरोना महामारीका बीचमा विदेशबाट कामदारले पठाउने रकम भने बढ्यो। फेरि कर्णालीमै फर्कियो नेकपाको विवाद, सांसदको बजेट वितरणमुखी बनाउन नियमावली नै संशोधन, मानवाधिकार उल्लङ्घनकर्ताबारे संसदमा बहस हुने। ब्राजिलले कोभिड विरुद्धको चिनिया खोपलाई राष्ट्रिय कार्यक्रममै समावेश गर्ने, न्युजिल्यान्डको चुनावी नतिजाबारे विश्व राजनीतिमा चर्चा। र IPL क्रिकेटमा कोलकातामाथि बेङ्गलोरको जित, च्याम्पियन्स लिग फुटबलमा रियल पराजित। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले कोरोना संक्रमणको दर अहिलेसम्मकै उच्च देखिएको प्रसङ्ग। कोभिड-19बाट देशभर हालसम्मकै धेरै संक्रमण दर 28.54% र सबैभन्दा बढी 31 जनाको मृत्यु भएको छ। यो हिजो साँझसम्मको विवरण हो। स्वास्थ्य मन्त्रालयले दिउँसोसम्म 26 जनाको मृत्यु भएको जानकारी गराएको थियो। 100 जनाको PCR परीक्षण गर्दा 29 जनामा कोभिडको संक्रमण देखिएको र एकै दिन हालसम्मकै धेरैको मृत्यु भएको रेकर्ड कायम भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले जानकारी दिनुभएको छ। मन्त्रालयका अनुसार बुधबार 20,118 नमुना PCR परीक्षण गर्दा 5,743 जनामा संक्रमण देखिएको छ। हाल देशभर 44,476 अर्थात् 30.70% सक्रिय संक्रमित रहेका छन्। यसमध्ये काठमाडौँमा 18,832, भक्तपुरमा 1,308 र ललितपुरमा 2,989 जना गरी उपत्यकामा मात्रै कुल सक्रिय संक्रमित 23,129 रहेका छन्। देशभर देखिएका कुल सक्रिय संक्रमित मध्ये 52% उपत्यकाभित्र भएका मन्त्रालयले जनाएको छ। हिजो थपिएका नयाँ संक्रमित मध्ये 3,107 अर्थात् 54.10% काठमाडौँ उपत्यकाभित्रैका रहेका छन्। हाल 356 जना सघन उपचार कक्षमा उपचार गराइरहेका छन्। यसमध्ये 269 जना ICU र 87 जना भेन्टिलेटरमा रहेका छन्। बागमती प्रदेशमा सबैभन्दा बढी 152 जना ICU र 59 जना भेन्टिलेटरमा रहेका पनि मन्त्रालयले जानकारी दिएको छ। हाल मुस्ताङ मात्र सक्रिय संक्रमित शून्य रहेको जिल्ला भएको छ। 500 भन्दा बढी सक्रिय संक्रमित रहेका 15वटा जिल्लामा झापा, मोरङ, सुनसरी, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, मकवानपुर, काभ्रे, कास्की, दाङ, रूपन्देही, बाँके, सुर्खेत र कैलाली छन्। कोरोना संक्रमणबाट हिजो हालसम्मकै धेरै 31 जनाको मृत्यु पुष्टि भएको छ। उपत्यकामा मात्रै 13 जना रहेका छन्। तर सरकारले भने महामारीका बीचमा पनि कोभिड-19 संक्रमण परीक्षणमा सरकार सफल भएको दावी गरेको छ। हिजो मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले यस्तो बताउनु भएको हो। यो विषम परिस्थितिमा पनि कोरोना नियन्त्रणमा महत्त्वपूर्ण सफलता हासिल गरेका छौं। दिनको 25,000 को दरले PCR परीक्षण गर्ने क्षमता सहित अस्पताल बेड लगायत आपूर्ति व्यवस्थापनलाई चुस्त हुने गरी
निरन्तर खटिरहेका छौँ। कोरोना महामारी नियन्त्रण सम्बन्धी 43वटा निर्देशिका तथा मापदण्डहरू तयार गरी लागू गरिएका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले यसपटक दशैं तिहारको बिदामा पनि आवश्यकता अनुसार अस्पतालहरू खुल्लै रहने नागरिकलाई जानकारी गराउनु भएको छ। कोभिड नियन्त्रण र रोकथाम सम्भव छ। सबैले आफ्नो क्षेत्रबाट साथ दिउँ र कोरोनालाई नियन्त्रण गरौँ। सबै कोभिड-19 अस्पतालहरू तथा प्रयोगशालाहरू दशैंको बिदामा पनि आवश्यकता अनुसार सञ्चालन गर्ने व्यवस्था मिलाउने निर्णय भएको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। संघीय सरकारले निश्चित समूह बाहेक शुल्क लिने घोषणा गरेपछि कोरोना परीक्षण गराउनेको संख्या भने घट्न थालेको छ। प्रदेश सरकारले सबैका लागि निशुल्क सेवालाई निरन्तरता दिएका अस्पताल र प्रयोगशालामा भने स्वाब दिनेको भिड झन बढेको छ। लुम्बिनी, गण्डकी, बागमती, सुदूरपश्चिम लगायत प्रदेश सरकारले आफू मातहतका प्रयोगशाला र अस्पतालबाट दुवै हुने उपचार र परीक्षणको खर्च बेहोर्ने घोषणा गरेका छन्। संघीय सरकार संविधान, कानून र सर्वोच्च अदालतको आदेश विपरीत कोरोना संक्रमितको निशुल्क परीक्षण र उपचार गर्नबाट पन्छिए पनि प्रदेश सरकारहरूले आफ्नो स्रोत साधनबाट निशुल्क सेवालाई निरन्तरता दिएका छन्। संघले निश्चित समूह बाहेक शुल्क लिने घोषणा गरे लगत्तै प्रदेश सरकारले मन्त्री परिषद बैठकबाटै परीक्षण र उपचार खर्च पहिले जसरी नै बेहोर्ने निर्णय गरेका छन्। गण्डकी प्रदेशमा बुधबार क्वारेन्टाइन आइसोलेसनमा बसेका लक्षण भएका क्वारेन्टाइन ट्रेसिङमा परेका व्यक्तिको पीसीआर र अस्पताल भर्ना भएकाको उपचारमा पहिले जसरी नै शुल्क नलिने निर्णय भएको सामाजिक विकास मन्त्री नरदेवी पुनले जानकारी दिनुभयो। त्यसैगरी लुम्बिनी प्रदेशले पनि निशुल्क उपचारको निर्णय गरेको छ। सुदूरपश्चिम र बागमती प्रदेशले पनि निशुल्क परीक्षण र उपचार गर्ने निर्णय गरेका छन्। प्रदेश नम्बर 1 ले भने यसअघि नै शुल्क नलिने घोषणा गरिसकेको थियो। शुल्क लिने व्यवस्था गरेपछि संक्रमितहरू बिचल्लीमा परेका छन्। खर्च जुटाउन नसक्दा कतिपय अस्पताल बाहिरै अलपत्र परेका छन्। फिभर क्लिनिकमा भर्ना हुन 6000 रुपियाँ लिने गरिन्छ। पीसीआर परीक्षणका लागि 2075 रुपियाँ लाग्छ। त्यसकारण 8075 रुपियाँ अस्पतालमा बुझाउन नसक्दा हिजो पाटन अस्पतालमा केही बिरामीहरू अलपत्र परेको देखिएका थिए। विशेष गरी डायलोसिस गराउने बिरामीहरूलाई ठूलो समस्या देखिएको छ र उपचार गर्न नसक्दा उनीहरू हार गुहार गरिरहेको अस्पतालहरूले नै बताएका छन्। कोरोना संकटका कारण स्थगित भएको कक्षा 12 को वार्षिक परीक्षा 9 मङ्सिरदेखि सञ्चालन हुने भएको छ। 8 वैशाखदेखि सञ्चालनको तयारीमा रहेको परीक्षा कोभिड संकट कायम रहँदा पुनः सञ्चालन हुन सकेको थिएन। परीक्षा नियन्त्रण कार्यालयले हिजो परीक्षा तालिका सार्वजनिक गर्दै 9 देखि 16 मङ्सिरमा परीक्षा हुने जानकारी दिएको हो। बिहान 8 देखि 9:30 बजेसम्म 1.5 घण्टा परीक्षा सञ्चालन हुने भएको छ। कार्यविधिका आधारमा प्रश्नपत्र बनाउने तयारी भइरहेको पनि बोर्डले जनाएको छ। उत्तर पुस्तिका पहिले कायम भएका परीक्षा केन्द्रसम्म पुर्याउने र त्यहाँबाट विद्यालय लैजाने व्यवस्था मिलाउने पनि बोर्डले जानकारी दिएको छ। होम सेन्टर कायम गरी परीक्षा सञ्चालन हुने बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले बताउनुभयो। विद्यार्थीले आफैले पढेको विद्यालयमा पुगेर जाँच दिन सम्भव नभएमा अहिले विद्यार्थी रहेको जिल्लाको नजिकको विद्यालयमा परीक्षा लिने व्यवस्था हुने पनि उहाँले सीआईएनसँग बताउनुभयो। जो व्यक्ति जहाँ छ भनेको मतलब अर्को जिल्लामा छ भने त्यसलाई हुन्छ, आफ्नै जिल्लामा बसेर चाहिँ पाइँदैन। मानौ काठमाडौँमा बसेका विद्यार्थीहरू अहिले घर फर्किएका छन्, उनीहरू अब परीक्षामा सहभागी हुनु पर्यो भने कसरी सहभागी हुन पाउँछन्? अब त्यस्तो विद्यार्थीहरू आफ्नो नजिकको जहाँ घरको नजिकको परीक्षा केन्द्रमा जाने हो। त्यो डाटा आइसकेको छ, को विद्यार्थी कहाँ छ भन्ने कुरो अब रजिस्टर गर्ने होइन। हामीले डाटा पहिल्यै कलेक्सन गरेका छौँ। फेरि अब परीक्षा दिनलाई म फलान कहाँ छु, म अहिले झापा गएँ भनेर जाने त्यस्तो गर्न पाइँदैन। बोर्डले 40% मूल्याङ्कनका लागि परीक्षा लिने भएको हो। बाँकी 40% मूल्याङ्कन कक्षा 11 को नतिजाको आधारमा गरिने भएको छ र 20% प्रयोगात्मक परीक्षा वा आन्तरिक मूल्याङ्कन हुने गरी कार्यविधि तयार भएको पनि अध्यक्ष पौडेलले बताउनुभयो। संघीय राजधानीमा एक साता लामो गृहकार्य र छलफल गर्दा पनि सहमति नजुटेपछि नेकपाको विवाद फेरि कर्णाली प्रदेशमै फर्किएको छ। कर्णाली राजधानी सुर्खेतमा नेताहरू छलफलमा जुटेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विवाद समाधानबारे हिजो परस्पर विरोधी फरक धारणा सार्वजनिक गरेपछि विवाद झन सतहमा आएको छ र विवाद केन्द्रमा समाधान नभएर प्रदेशतिरै फर्किएको छ। मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध अविश्वास प्रस्ताव सुरु भएको कर्णाली प्रदेश सरकारको विवाद मिलाउन दुई अध्यक्ष ओली र प्रचण्ड प्रदेश पार्टी नेतृत्वलाई
29 असोजमै काठमाडौँ बोलाउनु भएको थियो, तर त्यस बीचमा छलफल भए पनि झन् विवाद बाहिर आयो र पार्टीको केन्द्रीय तहमै नयाँ समीकरण देखा पर्यो। त्यसले प्रदेश सरकार र प्रदेशमा रहेका नेताहरूलाई अप्ठ्यारो बनाएको छ। केन्द्रमै विवाद टुङ्गिन नसक्दा त्यसको प्रभाव प्रदेशमा अझै बढ्ने र कर्णाली प्रदेश सरकारलाई नै अप्ठ्यारो पर्ने कर्णाली प्रदेशका प्रवक्ता भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले सीआईएनलाई बताउनुभयो। मुख्यमन्त्रीका विरुद्ध दलमा आएको अविश्वासको प्रस्तावलाई डिफ्युज गर्नका लागि पनि 7 गते बोलाइएको बैठकमा विश्वासको मत छ है भनेर देखाउनको लागि पनि बैठक बस्ने कुरा पनि भइरहेको छ। त्यसले एउटा प्रोसेसलाई मात्रै अन्त्य गर्छ। यो सबै समस्या समाधान मिलेरै गर्नुपर्छ। केन्द्रमा पनि कर्णाली प्रदेशलाई लिएर 2 धारको समीकरण अहिले पछिल्लो समय देखिएको छ। केन्द्रको गुट प्रदेशमा सारेर त्यसकै हिसाब किताबमा विवाद टुङ्गो लगाउने हुनुभएछ। त्यसो भए प्रदेशमा यो बिल्कुल जे अभ्यास देखिन खोजिएको छ यसले राम्रो गर्दैन भन्ने नै हामीले अनुमान गर्छौँ। तर बाध्यता चाहिँ हुन्छ। अलिकति पार्टीमा भएका निर्णयहरू समझदारी अनुसार सरकार हिँड्न सकिरहेको स्थिति छैन। गुट उपगुटको आधारमा प्रदेश सरकारको विवाद सल्टाउँदा भोलि सरकार सञ्चालनमा अप्ठ्यारो पर्न सक्छ नि। यो त त्यसरी समस्या समाधान गर्दा अप्ठ्यारो परि नै हाल्छ। हामी एउटै पार्टीमा हुँदा त अप्ठ्यारो पर्थ्यो भने अहिले अब गुट उपगुटका आधारमा हामीले सरकार सञ्चालन गर्ने दिशातिर गयौँ भने त्यसले अप्ठ्यारो पार्छ, स्वाभाविक हो। त्यो अवस्थामा पुग्यो भने पार्टी विभाजनको रूपरेखा फेरि यहीँबाट कर्णालीबाटै सुरुवात हुनेछ। त्यो बीज यहीँबाट त्यो उम्रिने छ। त्यो कारणले त्यो खालको स्थितिमा नपुर्याउन नेताहरू समझदारीपूर्ण ढङ्गले कर्णालीको समस्या सहमतिमै समाधान गर्नका निम्ति मेरो विशेष अनुरोध छ। यो कर्णालीमा त्यो खालको विवादको स्थिति चाहिँ बनाइदिनु हुँदैन, समस्या समाधान गर्नुपर्छ भन्ने नै हाम्रो जोड हो। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले शुक्रबार भोलि बैठक बोलाउनु भएको छ संसदीय दलको। त त्यो बैठकमा अर्को पक्ष भने अनुपस्थित हुने तयारीमा छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा मानवाधिकार उल्लङ्घनकर्ताबारे संसदमा बहस हुने, मानवाधिकारको रक्षा गर्नका लागि वकालत गर्ने जिम्मेवारी हाम्रो पनि हो। राष्ट्रिय मानवाधिकार आयोगको मात्रै होइन, हामी नागरिक समाजको पनि हो, संसदको पनि हो। वायु प्रदूषणबाट नेपालमा गत वर्ष मात्रै 42,000 को मृत्यु। कोरोना महामारीका बीचमा विदेशबाट कामदारले पठाउने रकम रेमिटेन्स बढ्यो। सांसदको बजेट वितरणमुखी बनाउन नियमावली नै संशोधन लगायतका खबर बाँकी छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। के तपाईको स्थानीय तहले बालबालिका प्रतिको कानुनी दायित्वलाई पूरा गरेको छ? बालबालिका सम्बन्धी ऐन अनुसार प्रत्येक स्थानीय तहले बाल अधिकार संरक्षण र प्रवर्धनका लागि नीति कार्यविधि बनाउन, स्थानीय बाल अधिकार समितिको गठन र परिचालन गर्न, बालबालिकाको संरक्षण सहायताका लागि बाल कोष र सहायता प्रेषण प्रणालीको स्थापना र सञ्चालन गर्न, बाल कल्याण अधिकारीको नियुक्ति गर्न, बाल क्लबहरूको गठन परिचालन र सूचीकरणको निम्ति सरल र सहज नीतिगत व्यवस्था गर्ने कार्य गर्न जरुरी छ। प्रत्येक स्थानीय तहहरूले बालबालिका सम्बन्धी ऐन 2075 को कार्यान्वयन गरौं। नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषदद्वारा बाल हितमा जारी सन्देश। दशैं, तिहार र छठ जस्ता चाडपर्वले धार्मिक सहिष्णुताको भावनालाई उजागर गर्नुको साथै मेलमिलापको वातावरण सिर्जना गर्न पनि मद्दत गर्छ। तर विश्वभरि फैलिएको कोभिड-19 को महामारीको कारण यसपालि चाडपर्वलाई वैकल्पिक र सुरक्षित तरिकाले मनाउनु पर्ने आवश्यकता देखिएको छ। चाडपर्वका बेला भिडभाड गरे संक्रमण फैलने सम्भावना धेरै हुन्छ। त्यसैले यो बेला हामीले विशेष ध्यान पुर्याउनु पर्छ। पहिले जस्तै परिवारका सदस्य तथा नातेदार भेला भएर चाडपर्व मनाउनुको सट्टा सूचना प्रविधि साधनहरू प्रयोग गरी आशिष लिने र दिने गर्न सकिन्छ। यसका लागि सामाजिक सञ्जाल तथा मोबाइलका माध्यमहरू प्रयोग गर्न सकिन्छ। बाहिर जानु परेमा अर्को व्यक्तिसँग कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्ने र यस नियमलाई कडाइको साथ पालना गर्ने, हात मिलाउने, अङ्कमाल गर्ने जस्ता व्यवहारलाई छोडी नमस्कार गर्ने, बेला बेलामा साबुन पानीले हात धुने वा अल्कोहल युक्त ह्यान्ड सेनिटाइजर प्रयोग गर्ने। चाडपर्वका बेला भिडभाड बढी हुने भएकाले अत्यावश्यक खरिददारीका लागि सुरक्षाका उपायहरू अपनाएर मात्र बजार र पसलहरूमा जाने। यी सबै उपायहरूले चाडपर्वको बेला कोभिड-19 को संक्रमण फैलिन सक्ने जोखिमबाट आफू, आफ्नो परिवार र समाजलाई बचाउन मद्दत गर्नेछ। आफ्नो जिम्मेवारी नबिर्सौं, कोभिड-19 को संक्रमण रोक्न प्रतिबद्ध रहौं र सुरक्षित व्यवहार अपनाऊ।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र सेभ द चिल्ड्रेनद्वारा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँका पत्र पत्रिकाले छापेका खबर। कान्तिपुर दैनिकले भित्री पृष्ठमा सांसदको बजेटलाई वितरणमुखी बनाइने खबर छापेको छ। सांसदको तजबिजी अधिकारबाट निर्वाचन क्षेत्रमा खर्च हुने बजेटलाई वितरणमुखी बनाउने गरी सरकारले नियमावली संशोधन गरेको छ। ठूला आयोजनालाई प्राथमिकता दिनुपर्ने गत वर्षको व्यवस्थालाई खारेज गरिएको छ। कोभिड-19 को बढ्दो संक्रमणका बेला कार्यक्रम नै खारेज गरिनुपर्ने जोरदार माग उठिरहेकामा फेरि बजेट छर्न छुट दिने गरी नियमावली संशोधन भएको खबरमा भनिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदबाट ल्याइएको नियमावलीमा निर्वाचन क्षेत्रमा न्यूनतम 10 लाख लागत अनुमानका 30 वटा आयोजना छान्न सकिने भनिएको छ। त्यस्तै एउटै निर्वाचन क्षेत्र भएका जिल्लाको हकमा भने न्यूनतम 5 लाख लागत अनुमानका 40 वटा आयोजना छान्न सकिनेछ। कान्तिपुरले पहिलो पृष्ठमै रेमिट्यान्स बढेको खबर छापेको छ। कोरोना महामारीमा नेपाल भित्रिने रेमिट्यान्स घट्न सक्ने अनुमान विपरीत बढेको छ। रोजगारीका लागि विदेशिएका नेपालीले चालु आर्थिक वर्षको 2 महिनामा 1 खर्ब 65 अर्ब 73 करोड रुपैयाँ घर पठाएका छन्। गत आर्थिक वर्षको 2 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा भित्रिएको रेमिट्यान्स 8.1% बढेको खबरमा भनिएको छ। नयाँ पत्रिका दैनिकले रका प्रमुख नेपाल आएको र उनका सामु राष्ट्रवादको हरिबिजोग भएको शीर्षकमा पहिलो पन्नामा खबर छापेको छ। छिमेकी भारतसँग कूटनीतिक र राजनीतिक वार्ता गर्नुको सट्टा सरकारले भारतीय गुप्तचर प्रमुखलाई स्वागत गरेको छ। भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयलको टोली नेपाल आएर प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूलाई भेटेको छ। हिजो दिनभर भेटघाटमा उहाँको व्यस्तता थियो। भारतका गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विड रको प्रमुख गोयल र अर्का अधिकारी अरुण जैन सहित 9 जनाको टोली हिजो काठमाडौँ आएको हो। उनीहरूलाई लिएर आएको भारतीय एयरलाइन्सको जहाज अपराह्न 1 बजे अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। त्यो जहाजमा आएकाहरूलाई भव्यताका साथ स्वागत गरिएको थियो। कूटनीतिज्ञहरू भन्छन् गुप्तचरका मुखिया एयरफोर्सको जहाज चढेर नेपालका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीलाई भेट्न आउनु र उनीहरूलाई भव्य रूपमा स्वागत गर्नु यो राष्ट्रवादको हरिबिजोग हो र लज्जाको विषय हो। कालापानीबारे नेपाल अरुणको इसारामा बोल्यो भन्ने सेना प्रमुख नरवणे 18 कार्तिकमा नेपाल आउँदै हुनुहुन्छ। रका प्रमुख र सेना प्रमुखले नेपाल भारत सीमाको विवादका विषयमा छलफल गर्ने पत्रिकाहरूले लेखेका छन्। भित्री पन्नामा नर्सको तलब 77,000 देखि 1,79,000 बनाउन प्रस्ताव गरिएको थियो त त्यो प्रस्ताव लुकाइयो शीर्षकको खबर छ। सरकारी सेवामा आबद्ध चिकित्सकसँगै नर्सको तलब पनि बढाउन प्रस्ताव गरिएको थियो। तर चिकित्सकको सुविधा बढे पनि स्वास्थ्य मन्त्रालयले पटक पटक अर्थ मन्त्रालयमा सिफारिस गरेको नर्सको प्रस्ताव तलब भने लुकाएको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2073मा एक विज्ञ टोली गठन गरी चिकित्सक तथा नर्सको तलब वृद्धिको प्रस्ताव तलब स्केल सहित प्रतिवेदन दिएको थियो। त्यो प्रतिवेदन स्वास्थ्य मन्त्रालयले लुकाएर सिफारिस चिकित्सक हकमा मात्रै गरेको देखिन्छ। स्वास्थ्य मन्त्रालयबाट सधैँ चिकित्सकको मात्र पारिश्रमिक बढेको देखिएको छ। अन्नपूर्ण पोस्ट दैनिकले 2 प्रहरीको हत्याले आशंका शीर्षकको खबर पहिलो पृष्ठमा छापेको छ। कैलालीमा तस्करी रोक्न खोज्दा प्रहरीका असाई गोविन्द विक र जवान रामबहादुर साउद मारिएको घटनाले केही आशंका उब्जाएको छ। प्रहरीले केराउका मुख्य तस्करलाई पक्राउ गरेको छैन। पक्राउपछि सार्वजनिक गरिएका 7 जना अधिकांश भरिया मात्रै पाइएको छ। जिल्ला प्रहरी प्रवक्ता डीएसपी प्रतीक विष्ट शनिबार राति 10 देखि 11 बजेको बीचमा असै विक र जवान साउदको हत्या भएको अनुमान गर्नुहुन्छ। 2 जना राति 10 बजेदेखि नै सम्पर्कविहीन भएका थिए, तर त्यसबारे जिल्ला प्रहरी कार्यालयमा आइतबार बिहान 10 बजे मात्रै खबर गरिएको थियो। माथिल्लो निकायमा समयमै किन खबर गरिएन, यसबारे प्रवक्ता विष्ट भन्नुहुन्छ, पालै पालो गस्ती जाने गरिन्छ, गस्तीमा फर्किने समयको ठेगान हुँदैन, त्यसैले ढिलो गरी खबर गरिएको हुन सक्छ। 12 घण्टासम्म जिल्लामा जानकारी नदिएको, ब्याक फोर्स पनि नपठाइएको र त्यसरात सशस्त्र प्रहरी पनि गस्तीमा नजाँदा आशंका बढाएको खबरमा भनिएको छ। राजधानी दैनिकले निर्मला हत्या प्रकरणमा पुराना फाइल पल्टाउँदै प्रहरी शीर्षकको खबर पहिलो पृष्ठमा छापेको छ। कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या गरिएको 2 वर्ष 2 महिनापछि प्रहरीले फेरि घटना सम्बद्ध पुराना फाइल पल्टाउन थालेको छ। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले निर्मला हत्या प्रकरणलाई छिट्टै टुङ्गोमा पुर्याउने बताउँदै आइरहेका बेला प्रहरीले सो घटनाका पुराना अनुसन्धान फाइल तथा मिसिल फेरि पल्टाउन थालेको हो।
प्रहरी महानिरीक्षक थापाले फरक प्रसङ्गमा एकजना प्रहरीले गरेको गल्तीको सजाय सबै प्रहरीमाथि नागरिकले थोपर्ने गरेको प्रति असन्तुष्टि जनाउनु भएको छ। राष्ट्रिय प्रहरी प्रतिष्ठान महाराजगञ्जमा भएको एक कार्यक्रममा उहाँले 1-2 प्रतिनिधिमूलक घटनालाई लिएर नागरिकले पुरै संगठनलाई बल प्रयोग गरेको आरोप लगाउन नमिल्ने भन्दै गुनासो गर्नुभएको हो। अतिरिक्त बल प्रयोग प्रहरीको नीति होइन। एउटा प्रहरी कर्मचारीले गरेको त्यो प्रयोग प्रासङ्गिक पनि छैन। के प्रहरी फगत दोषबाट मात्रै मूल्याङ्कन हुनुपर्ने पेशा हो त? गरेका राम्रा काममा सामाजिक सम्मान प्राप्त भयो भने प्रहरीले आफ्नो सेवालाई दीर्घ सेवामा रूपान्तरण गर्ने थिए होलान् भन्ने हाम्रो बुझाइ हो। नागरिक दैनिकले वायु प्रदूषणबाट नेपालमा मृत्युको भयावह तस्बिरलाई खबर बनाएको छ। पहिलो पन्नामा छापिएको खबरमा वायु प्रदूषणका कारण सन् 2019मा नेपालमा 42,100 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय अध्ययनले देखाएको छ। वायु प्रदूषण सम्बन्धी हिजो सार्वजनिक प्रतिवेदन स्टेट अफ ग्लोबल एयर 2020मा यस्तो तथ्य समावेश गरिएको छ। अध्ययन अनुसार सन् 2018मा नेपालमा वायु प्रदूषणका कारण 41,400 जनाको मृत्यु भएको थियो। 2042मा बढेको देखिन्छ। अमेरिकाको इन्भाइरोमेन्टल प्रोटेक्सन एजेन्सी तथा अन्तर्राष्ट्रिय निकायको सहयोगमा अनुसन्धानमूलक संस्था हेल्थ इन्फेक्ट इन्स्टिच्युटले वर्षेनी यो प्रतिवेदन तयार गर्ने गरिएको छ। यो तथ्याङ्क नेपालका लागि भयावह रूपमा हो। श्रीराम सुवेदीले खबर लेख्नु भएको छ। अन्नपूर्ण पोस्ट दैनिक सहित सबै पत्रपत्रिकाहरूले रानी पोखरीको मौलिक स्वरूप फर्किएको खबरलाई पहिलो पन्नामा छापेका छन्। ऐतिहासिक र पुरातात्विक सम्पदा रानी पोखरी मल्लकालीन रूपमा फर्किएको छ। भूकम्पले भत्काएको 5 वर्षपछि रानी पोखरीको पुनर्निर्माण मौलिक रूपमै सम्पन्न भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो जल अर्पण गरी रानी पोखरीको उद्घाटन गर्नुभएको हो। अब विदेशको खबर। ब्राजिलले चीनमा बनेको कोभिड-19 विरुद्धको खोपलाई राष्ट्रिय खोप कार्यक्रममा समावेश गर्ने भएको छ। साओ पाउलका गभर्नर जुआओ डोरियाले ब्राजिलको संघीय सरकारले कोरोना भ्याक्सिनको 4,60,00,000 डोज किन्न सहमत भएको जनाउनु भएको हो। न्युजिल्यान्डमा गत शनिबार भएको आम निर्वाचनमा 24 वर्षपछि लेबरल पार्टीले पुनः बहुमत हासिल गर्यो। न्युजिल्यान्डका प्रधानमन्त्री तथा लेबर नेत्री जसिन्डा आर्डनले 3 वर्षका लागि बहुमतको सरकार बनाउने पक्का भएको छ। विभिन्न कारणले विश्वभर नै लोकप्रिय प्रधानमन्त्री आर्डनले पछिल्लो चुनावको ऐतिहासिक नतिजासँगै विश्व राजनीतिमा चर्चाको शिखरमा पुग्नु भएको छ। करिब 3 वर्ष अगाडि न्युजिल्यान्डमा समेत सामान्य मानिनु भएकी आर्डनले 3 वर्षको अन्तरालमै विश्व राजनीतिमा आफ्नो नाम दरिलो बनाउनु भएको हो। र विश्वभर कोरोनाका कारण मृत्यु हुनेको संख्या 11,33,000 नागेको छ। हालसम्मको तथ्याङ्क अनुसार 11,33,600 जनाको संक्रमणका कारण मृत्यु भएको छ। 4,14,56,179 जना मानिस कोरोना भाइरसका कारण संक्रमित भएका छन्। अब खेल खबर। रोयल च्यालेन्जर्स बेङ्गलोरले युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटमा 7औं जित निकालेको छ। अबुधाबीमा गैराती भएको खेलमा कोलकाता नाइट राइडर्सलाई 8 विकेटले पराजित गर्दै बेङ्गलोरले 7औं जित निकालेको हो। शेख जायद क्रिकेट स्टेडियममा कोलकाताले दिएको 85 रनको लक्ष्य बेङ्गलोरले 13 ओभर 2 बलमा मात्र 2 विकेट गुमाएर पूरा गर्न सकेको थियो। कोलकाताले 10 खेलमा 10 अङ्क जोडेको छ। कोलकाता लिगको 4औं स्थानमा यथावत रहेको छ। र स्पेनिस क्लब रियल म्याड्रिडले च्याम्पियनसिप लिग फुटबलमा हारबाट सुरुवात गरेको छ। च्याम्पियनसिप लिग अन्तर्गत गैराती भएको समूह चरणको पहिलो खेलमा रियलले युक्रेनी क्लब शाख्तर डोनेस्कसँग 3-2 गोल अन्तरले पराजित भएको हो। मानवाधिकार उल्लङ्घनकर्ताबारे संसदमा बहस हुने। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। तपाई आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईकै हो। तपाईका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईकै हो। अनि तपाईका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईको नै हो। त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्, नोभेल कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्। कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं। रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ। कोभिड-19 ले सृजना गर्ने महामारीको जोखिमबाट बच्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार, एसियाली पूर्व तयारी साझेदारी APP, ADPC को सहकार्यमा NDRC नेपाल।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब मानवाधिकार उल्लङ्घन र पीडकलाई कारबाहीको विषय। राष्ट्रिय मानवाधिकार आयोगले आयोग स्थापनाको 20 वर्षको अवधिमा मानवाधिकार उल्लङ्घनका घटनामध्ये 1195 वटामा दोषी पहिचान गरी कारबाही गर्न सरकारलाई सिफारिस गरिसकेको छ। पीडितलाई क्षतिपूर्ति दिने केही सिफारिस कार्यान्वयन भए पनि पीडकलाई कारबाही गर्ने सिफारिस भने सरकारले बेवास्ता गरेको पाइएको छ। राष्ट्रिय मानवाधिकार आयोगले विगत 20 वर्षमा 268 जनाले मानवाधिकार उल्लङ्घन गरेकाले कारबाही गर्न सिफारिस गर्यो। 20 वर्षमा 30 जनालाई सरकारले कानुनी कारबाहीमा ल्यायो, बाँकीको नाम दराजमा थन्क्यो। अनुपराज शर्माले कार्यकाल सम्हाल्दा सबै अस्त्र प्रयोग गर्ने बताउनु भएको थियो। आयोगको 6 वर्षीय कार्यकाल भर्खरै पुरा गर्दा मानवाधिकार उल्लङ्घनकर्ताको नाम त सार्वजनिक गर्नुभयो, तर उहाँ दुखी हुनुहुन्छ। यसले भविष्यमा अनुसन्धान गर्नेलाई एउटा ठुलो टेवा पनि दिन्छ। अनुसन्धानको मात्रै होइन कि नेपालमा द्वन्द्वकालीन अवस्थामा कस्ता घटना घटेका थिए र द्वन्द्वकालीन अवस्था बाहेकका अरू मानव अधिकारको अवस्था कस्तो छ यसको पनि एउटा विश्लेषणात्मक त्यहाँ चाहिँ अभियोजन गरिएको छ। आयोगले कारबाहीका लागि सिफारिस गरेका 1195 मध्ये 13% मात्रै पूर्ण, 37% सिफारिस आंशिक मात्रै कार्यान्वयन भएको छ। झण्डै 50% सिफारिस सरकारले सुनवाई नै गरेन। कार्यान्वयन गर्ने निकाय सरकार किन आयोगका सिफारिस हेरेर मात्रै बसिरहेको छ त? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका मानवाधिकार महाशाखाका उपसचिव सरदार रिजालले भन्नुभयो, कारबाहीको सम्बन्धमा अवश्य नै पनि सबै कारबाही नभएको अवस्था छ, तर कारबाही हुनुपर्छ भन्ने कुरामा पनि त्यसलाई अस्वीकार गर्न सकिँदैन। त्यसका लागि चाहिँ अहिले जुन TRC एक्ट यो संशोधनको लागि पनि आवश्यक प्रक्रियामा रहिरहेको छ। सरकारले आयोगका सिफारिस कार्यान्वयन गर्नुपर्ने नीतिगत व्यवस्था भए पनि व्यवस्था गर्नु दण्डहीनताको स्थितिलाई बढावा दिनु रहेको पूर्व प्रधान न्यायाधीश समेत रहनुभएका राष्ट्रिय मानवाधिकार आयोगका पूर्व अध्यक्ष केदारनाथ उपाध्यायको टिप्पणी छ। खास गरेर यो विगतमा 70 सालसम्म जति सिफारिसहरूको कार्यान्वयनको स्थिति थियो त्योभन्दा पनि अहिले आएर कार्यान्वयनको स्थिति घट्दै जानुले एउटा चिन्ताको विषय भएको छ। यो क्रमलाई कसरी किन अन्त हुनुपर्छ। आयोगले निर्भीकतापूर्वक उल्लङ्घनकर्ताको नाम सार्वजनिक गरेकोमा संसदको कानुन, न्याय तथा मानवाधिकार समितिले खुसी व्यक्त गरेको छ। तिनै नामलाई लिएर संसदमा बहस गराउने समिति सभापति कृष्ण भक्त पोखरेलको प्रतिबद्धता छ। यो रिपोर्ट उप छलफल गरेर गम्भीरतापूर्वक मानवाधिकारको रक्षा गर्नका लागि वकालत गर्ने जिम्मेवारी हाम्रो पनि हो। राष्ट्रिय मानवाधिकार आयोगको मात्रै होइन, हामी नागरिक समाजको पनि हो, संसदको पनि हो। त्यसमा पनि संसदको कानुन, न्याय, मानवाधिकार समिति भएको नाताले त्यो दायित्वलाई म भित्री अन्तर्मनदेखि हृदयको गहिराईदेखि ग्रहण गर्दछु। संविधानको हतियार प्रयोग गरेर आयोगले उल्लङ्घनकर्ताको नाम सार्वजनिक गरेको पहिलो घटना हो, जसलाई मानवाधिकारको क्षेत्रमा निकै गम्भीर रूपमा लिइन्छ। केशव भुल, CIN, काठमाडौँ। अब केही खबर संक्षेपमा। सुन तस्करीका विषयमा सरकार पटक पटक चुक्ने गरेको छ। तस्करीमा संलग्न मुख्य अभियुक्त कानुनी दायरामा नआउनु, विदेशी नेटवर्क अझै भत्किन नसक्नुले गृह पुनः सलबला आएको देखिएको छ र भरिया मात्रै पक्राउ गर्ने गरेको पछिल्ला तथ्याङ्कहरूले देखिन्छ। सहकारीहरूले किसानबाट न्यूनतम समर्थन मूल्यमा धान खरिद गरे सरकारले अनुदान दिने भएको छ। सरकारले न्यूनतम समर्थन मूल्यमा धान खरिद र व्यवस्थापन गर्ने सम्बन्धी निर्देशिका 2077 मार्फत अनुदान दिने व्यवस्था ल्याएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदको बैठकले मंगलबार निर्देशिका पारित गरिसकेको छ। सहकारीहरूले किसानबाट धान खरिद गरे प्रति क्विन्टल 112 रुपैयाँ अनुदान पाउने भएका छन्। काठमाडौँ उपत्यकाका सडकमा फोन गरेकै आधारमा सडकका खाल्टाखुल्टी पुरिन्छन् भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ। तर सडक डिभिजन कार्यालय काठमाडौँले कसैले सडकमा खाल्टाखुल्टी छन् भनेर फोन गर्ने बित्तिकै तत्काल त्यहीँ पुगेर खाल्टाखुल्टी पुर्ने गरेको छ। र तेस्रो पटकको प्रयासपछि 20 लाख विद्युतीय राहदानी ई पासपोर्टको छपाईको ठेक्का फ्रान्सेली कम्पनीले पाउने भएको छ। यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक।
कोरोनाको संक्रमण र मृत्यु संख्या अहिलेसम्मकै उच्च, शुल्क तिर्न नसक्दा संक्रमितको बिचल्ली, संघीय सरकार पन्छियो, प्रदेशमा भने निशुल्क उपचार। वायु प्रदूषणबाट नेपालमा गत वर्ष मात्रै 42,000को मृत्यु, नर्सको तलब बढाउने प्रस्ताव स्वास्थ्य मन्त्रालयले लुकायो। कोरोना महामारीका बीचमा विदेशबाट कामदारले पठाउने रकम रेमिटेन्स बढ्यो। फेरि कर्णालीमै फर्कियो नेकपाको विवाद, सांसदको बजेट वितरणमुखी बनाउन नियमावली नै संशोधन, मानवाधिकार उल्लङ्घनकर्ताबारे संसदमा बहस हुने। ब्राजिलले कोभिड विरुद्धको चिनिया खोपलाई राष्ट्रिय कार्यक्रममै समावेश गर्ने, न्युजिल्यान्डको चुनावी नतिजाबारे विश्व राजनीतिमा चर्चा र आइपिएल क्रिकेटमा कोलकातामाथि बेङ्गलोरको जित, च्याम्पियन्स लिग फुटबलमा रियल पराजित। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। राजधानी दैनिकमा उत्तम नेपालले बनाएको कुरी शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा सरकारले कोरोना परीक्षणको बारेमा दिएको अभिव्यक्ति र त्यस विषयमा सरकारी अधिकारी र मन्त्रीले प्रधानमन्त्रीलाई दिने जानकारीलाई जोडेर व्यङ्ग्य गर्न खोजेको छ। यहाँ स्वास्थ्य मन्त्री जस्तै देखिने व्यक्ति फाइल बोकेर प्रधानमन्त्रीका अगाडि पुगेका छन् र प्रधानमन्त्रीलाई केही कुरा सुनाइरहेको जस्तो देखिन्छ। तल चाहिँ यस्तो लेखेको छ, जनताकै चाहनामा सरकारले कोरोना परीक्षण उपचारको शुल्क लिने भनेर भनियो हजुर, जनता खुसीले गदगद छन्। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र गीता चिमोरिया बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।